नेपालको चिकित्सा शिक्षा क्षेत्र सुधार गर्नुपर्ने माग सहित बारम्बार अनसन बस्ने डाक्टर केसी यति बेला डोल्पा पुगेका थिए। विश्वभरि नै संक्रमण फैलिरहेको बेलामा उनी स्वास्थ्य उपचार गर्न डोल्पाको दुर्गम गाउँपालिका पुगेका थिए, तर उनी डोल्पाको त्यही दुर्गम गाउँपालिकाबाट स्थानीय र जनप्रतिनिधिको सहयोग नपाएर यति बेला फर्किनु परेको छ। दर्शक महानुभावहरू, त्यहाँ के भएको थियो आज हामी तपाईँहरूलाई यसको विस्तृत रूपमा जानकारी दिने गरेका छौँ। कृपया भिडियो अन्तिम समय हेर्न नभुल्नुहोला। अनसन केसी भनेर चिनिने डाक्टर गोविन्द केसी बेला बेलामा नेपालको चिकित्सा शिक्षा स्वास्थ्य सुधार गर्नुपर्ने मागसहित अनसन बस्दै आइरहेका थिए। कैयौँ पटक सरकारसँग उनका सहमति पनि भएका छन्, तर सबै सहमति पालना भने भएका छैनन्। उनी दुर्गम गाउँ गाउँ खुसुक्क जानेर त्यहाँ स्वयं सेवा गरेर फर्कने गरेका छन्। पछिल्लो समय विश्वभरि बढिरहेको संक्रमणमा पनि उनी डोल्पाको एउटा गाउँमा पुगे। हाड जोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसी दुई दिन पैदल हिँडेर साउन 13 गते डोल्पा पुगेका थिए। जुम्ला सदरमुकाम खलङ्गाबाट पैदल हिँडेर उनी जगदुल्ला गाउँपालिका 6 रिमी पुगेको उद्देश्य थियो त्यहाँका बिरामीको निशुल्क उपचार गर्नु। तर गाउँपालिकाका अध्यक्ष सहित जनप्रतिनिधिले अवरोध गर्दा उनी निराश भएर फर्केका छन्। यति बेला डाक्टर केसी जगदुल्ला गाउँपालिका 6 रहेको रिम स्वास्थ्य चौकी शिविर स्थल छनौट गरेका थिए। त्यहाँ पुगेपछि स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीलाई उपचारका लागि शिविर हुने भएकाले गाउँलेहरूलाई खबर गरिदिन अनुरोध गरेका थिए। डाक्टर केसी आएको थाहा पाएपछि के गाउँलेहरू स्वतस्फूर्त स्वास्थ्य चौकीसम्म आइपुगे। स्वास्थ्य चौकीले भने जानकारी गराइदिएन, गाउँपालिकासँग कुनै समन्वय नगरेको विषयलाई स्वास्थ्य चौकीले मुद्दा बनायो। गाउँपालिकासित समन्वय नगरेको तथा गाउँपालिकालाई जानकारी नगराएको भन्दै गाउँपालिकाका अध्यक्ष नारा सिंह रोकाएको निर्देशनमा स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीले सर्वसाधारणलाई खबर नै गरिदिएनन्। 13 गते बेलुका रिमी पुगेका डाक्टर केसीले 14 गते केही बिरामी जाँच गरे। वातावरण सहज नभएपछि उनी 15 गते बिहानै जुम्ला फर्किएका छन्। 2 दशकसम्म देशका विभिन्न कुना काप्समा पुगेर स्वास्थ्य सेवा दिने क्रममा आफूले पहिलोपटक नमिठो अनुभूति गर्नु परेको डाक्टर केसीको भनाइ छ। आफ्नै कारण स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीले धम्की सहनु परेको केसीले बताए। लोकतान्त्रिक गणतन्त्र नेपालमा यस्तो व्यवहारको अपेक्षा आफूले नगरेको उनले बताए। रिमी स्वास्थ्य चौकी पुगेपछि स्वास्थ्य सेवा प्रदान गर्नबाट रोक्न गरी गाउँपालिकाका अध्यक्षले उक्त स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीलाई धम्की दिएको डाक्टर केसीको आरोप छ। म कुनै राजनीतिक कार्यक्रम गर्न गएको होइन, न त सरकारको विरोध गर्न गएको हुँ, उनले भनेका छन्। मेरो उद्देश्य स्वास्थ्य सेवा प्रदान गर्नु थियो, तर समन्वय नगरिएको विषयलाई ठुलो इस्यु बनाइनु पीडादायी क्षण भएको उनको भनाइ छ। स्वास्थ्य शिविर गर्ने कुराबाट पछाडि नहटेपछि 6 नम्बर वडाका अध्यक्ष भक्तबहादुर बुढाथोकी आएर पनि आफूलाई रोक्ने प्रयास गरेको डाक्टर केसले बताएका छन्। गाउँपालिका अध्यक्ष वडा अध्यक्ष समेतले स्थानीय स्वास्थ्य कर्मीलाई धम्की दिएपछि आफू 15 गते बिहानै रिमी छोडेर हिँडेको डाक्टर केसीले बताएका छन्। स्वास्थ्य चौकी रिमी वडा कार्यालय तथा गाउँपालिकाले डाक्टर केसीले समन्वय र जानकारी बिनै शिविर गर्छु भनेपछि यस्तो अवस्था आएको स्वीकारेका छन्। स्वास्थ्य चौकी रिमीका इन्चार्ज ऐनबहादुर बोहराले डाक्टर केसीले गाउँपालिकामा कुनै जानकारी नगराएकोले भनेअनुसार सर्वसाधारण बोलाउन नसकिएको बताएका छन्। उक्त समयमा आफू फिल्डमा रहेको भन्दै बोहराले शिविरका लागि आवश्यक तयारी समेत हुन नपाएको बताए। वडा अध्यक्ष बुढा थोकीले गाउँपालिकासित समन्वय नगरेको बिना जानकारी शिविर सञ्चालनको तयारी गरेपछि प्रक्रिया पुरा गरेर मात्रै शिविर गर्न भनेपछि डाक्टर केसी फर्केर गएको बताइएको छ। अरू कुनै कारण नभई समन्वय नपुगेपछि डाक्टर केसी असजिलो मानेर जानुभएको उनको भनाइ छ। गाउँपालिकाका अध्यक्ष रोकाएले सबैले स्थानीय सरकारको नियम प्रक्रिया र पद्धति मान्नुपर्ने बताएका छन्। उनले गाउँपालिकासित कुनै समन्वय नगरेको जानकारी नगराएको जिल्ला अस्पतालबाट पनि अनुमति लिएको तथा अरू कुनै प्रक्रिया पुरा नगरेको पाइएपछि प्रक्रिया अनुसार आउन भनिएको पनि बताएका छन्। कुनै पनि काम गर्न प्रक्रिया पुरा गर्नुपर्ने भन्दै उनले यस विषयमा अरू कुनै कुरा गर्न नचाहेको पनि उल्लेख गरेका छन्। डाक्टर केसी विभिन्न समयमा दूर दराजका गाउँका स्वास्थ्य चौकीहरूमा पुगेर
नेपाली जनताहरूको सेवा गर्न मन पराउँछन्। उनी दुई दशक लामो यस क्षेत्रमा काम गरेको अनुभव पनि छ। बेला बेलामा स्वास्थ्य शिक्षा सुधार गर्नुपर्ने मागसहित उनी अनसन पनि बस्दै आइरहेका थिए। अनसन बसेर उनी धेरै पटक विभिन्न सरकारहरूसँग उनले आफ्ना मागहरू राखेर मागमा सम्बोधन गर्ने गरी सम्झौता पनि हुने गरेका छन्। तर ती सबै सम्झौताहरू कार्यान्वयन भने हुन सकेका छैनन्। तर यसपल्ट भने स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीले मेरै कारण धम्की खानु पर्यो, लोकतान्त्रिक गणतन्त्र नेपालमा यस्तो होला भनेर मैले कल्पना गरेको थिइनँ भनेर उनले गुनासो गरेका छन्। केही दिन अगाडि डोल्पा जदुल्ला गाउँपालिकामा पुगेका डाक्टर केसीलाई यस्तो भएको हो। उनी भन्छन्, म नेपालको मेडिकल काउन्सिलमा दर्ता भएको चिकित्सक र स्वतन्त्र नागरिक, म त्यहाँ मानिसहरूलाई सेवा गर्न गएको थिएँ, कुनै राजनीतिक कार्यक्रम चलाउन वा सरकारको विरोध गर्न पुगेको थिइनँ। त्यसरी सेवा दिन जाँदा सधैँजसो मैले स्वास्थ्यकर्मीलाई हाड जोड्ने विषयमा आधारभूत तालिम समेत दिने गरेछु, ताकि म फर्केपछि पनि त्यहाँका मानिसलाई मेरो यात्राबाट लाभ पुगोस्। मैले त्यसरी त्यहाँ स्वयं सेवा गर्न नपाउने कारण के त गाउँपालिकाका अध्यक्षसित कुनै जवाब थिएन। खालि मलाई सेवा दिए स्थानीय स्वास्थ्यकर्मीलाई नराम्रो हुने धम्की मात्रै दिइरहेका थिए। मैले ती स्वास्थ्यकर्मीलाई भने, मैले यहाँ जागिर खान खोजेको भए त्यो स्थानीय तह राज्यकै सरकारको विषय हुन सक्थ्यो, तर मलाई जागिर खानु छैन, यहाँको प्रमुख तपाईँ हो, तपाईँलाई भनेर यहाँका स्वास्थ्यकर्मीसँग मिलेर यहाँका जनतालाई दिन तीन दिन सेवा दिने बाहेक मेरो अरू कुनै आशय छैन। त्यसैले गाउँपालिकाका अध्यक्षले के भन्छन् भन्ने कुराको मलाई सरोकार नै रहेको छैन। मैले अड्डी लिएपछि कुरा बढ्दै गएर त्यहाँका वडाध्यक्षले मलाई भेट्न खोजेको केसी बताउँछन्। पहिले बिरामी नै टुटेको हड्डीको लकडाउनका कारण उपचार नपाएकी ती महिला लगायत उनले 80 जतिको उपचार गरेका थिए। तर अचम्म त के छ भने त्यो दिन साँझ गाउँपालिका अध्यक्ष र वडाध्यक्ष दुवैले फेरि चौकीका इन्चार्जलाई धम्काएका छन्। सिंहदरबारमा मौलाएको ओलीतन्त्र विकेन्द्रीकरण भएर वडा स्तरसम्म पुगेको योभन्दा राम्रो उदाहरण अर्को हुँदैन थियो। डोल्पा जस्तो जिल्लाको विकट गाउँका मानिसहरूको स्वास्थ्य सेवा पाउने अधिकार भन्दा उनीहरूलाई पार्टीले दिएको निकृष्ट निर्देशन बढी महत्त्वपूर्ण भएको किसी बताउँछन्। स्विजरल्यान्ड जस्तो बनाउने गफ दिएर सत्तामा हुने तानाशाही प्रवृत्तिका मानिसले नेपाललाई कसरी उत्तर कोरिया जस्तो बनाउँदैछन् भन्ने राम्रो उदाहरण थियो यो भन्दै केसीले लेखेका छन्। दोस्रो दिन पनि चौकी प्रमुखले धम्की खेप्नु परेपछि म दुविधामा परे। त्यहाँ पुगेर निशुल्क सेवा दिने मेरो अधिकार थियो र मबाट सेवा पाउने त्यहाँका जनताको अधिकार थियो, तर म तेस्रो दिनमा त्यहाँबाट निस्किहाले। त्यसपछि मेरै कारणले चौकी प्रमुख पार्टी अधिनायकवादी सरकारले दण्ड चलायो भने त्यो पनि राम्रो भएन। त्यसैले अन्तत म अर्को दिन त्यो ठाउँ छोडेर हिँडे। यो प्रकरणले म भित्र केही प्रश्नहरू जन्माएका छन्। सरकारको जिम्मेवारी नागरिकलाई शिक्षा स्वास्थ्य सेवा र रोजगार सुनिश्चित गरेर तिनको जीवनस्तर सहज बनाउने हो कि सदैव तिनलाई अशिक्षित अस्वस्थ र विपन्न राखेर ती विपन्नताका नाममा राजनीति गरिरहने हो भन्दै डाक्टर केसीले प्रश्न गरेका छन्। हामीले विकेन्द्रीकृत संघीय प्रणाली अप्नाएको सेवा गाउँ गाउँसम्म पुगोस् भनेर हो कि वडासम्म पार्टीगत राजनीति र पूर्वाग्रह हावियोस् भनेर भन्दै डाक्टर केसीले रुष्ट भएका छन्। सही सूचना ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।